नमस्कार, यतिखेर हामी पवित्र तीर्थस्थल धार्मिक पर्यटकीय गन्तव्य देवघाट धाममा आइपुगेका छौँ। देवघाट गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ यो चक्रवर्ती मन्दिर। हामी यो मन्दिरको भिजिट गर्दैछौँ आज यो भिडियोमा। हामीले जानेसम्म, हामीले बुझेसम्म र थाहा पाएसम्म यो मन्दिरको चाहिँ जानकारी हामी यहाँहरूलाई गराउनेछौँ। पक्कै पनि यो मन्दिर यो ठाउँको ऐतिहासिक किल्ला हो, ऐतिहासिक क्षेत्र हो। त्यसैले यसको संरक्षणमा यहाँको एउटा व्यवस्थापन समिति, मन्दिर व्यवस्थापन समिति छ, उनीहरूले संरक्षण गरिरहेको छ। यो पुरानो मन्दिर भएको हिसाबले पनि यो देवघाटको इतिहाससँग जोडिएको एउटा मन्दिर हो। ठ्याक्कै अगाडिपट्टि महेश सन्यास आश्रम छ र महेश सन्यास आश्रमको पारिपट्टि हामी यो चक्रवर्ती मन्दिरको गेटमा बसेर यहाँलाई यो भिडियो देखाइरहेका छौँ। अब हामी भित्र गइसके पछाडि भित्रका दृश्यहरू पाएसम्म यहाँको पुजारी, यहाँको मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू कोही भेटेसम्म हामी उहाँहरू मार्फत पनि जानकारी लिने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर, अब म मेरो जन्म ओखलढुङ्गा जिल्ला। म 2070 सालबाट चाहिँ यो देवघाटमा प्रवेश गरेर 2070 साल पुष 5 गतेबाट यो चक्रवर्ती मन्दिरको सेवा गर्ने मौका पाएको मैले। हजुरको नाम चाहिँ? मेरो नाम जागेश्वर सुवेदी। मेरो जन्म अवीर देवता खाइसकेँ, जन्म 70 उकाल लाग्यो। होइन, समग्रमा यो चक्रवर्ती मन्दिरको अलिकति ऐतिहासिक जानकारी मैले आफूले जाने सम्बन्धका कुराहरू, अब 1599 सालमा चाहिँ मणिमुकुन्दसेन राजाले चाहिँ स्थापना गर्नुभएको यो चक्रशिला काली गण्डकीमा जालमा बोटे जातिले चाहिँ यहाँका बोटे जातिले जाल फाल्दाखेरि जालमा अल्झेर आएका शालिग्राम, तिनमा ओम अङ्कित चक्र अङ्कित शिला छन्। त्यहाँ काली भित्र गएर दर्शन गर्न सक्छौँ हामीले। अहिले मेरो मैले मेरो आफ्नो भित्र आत्मादेखि के लाग्छ भने ती साना, अलिकति साना थिएँ, अहिले बढेर मैले 10 वर्षको अन्तरकालमा पनि अलिकति बढेको अनुभव गरेको छु यी शिलालाई। ती शिलालाई हजुर मन्दगतिले बढेर छ भनेर यो सूचना जानकारीमा लेखिएको चाहिँ छ। मैले पनि अनुभव गरेको छु ती ओमहरू। ओम साना साना थिएँ म आउँदाखेरि चाहिँ 10 वर्षको पहिला, अब अहिले ती ओमहरू प्रष्टै बाहिरबाट देखिने भएको छन्। होइन, र यी अब कस्तो छ यिनको चाहिँ यो तत्त्व बुझेर हामीले सक्दैनौँ। यी चक्रशिलाको चक्रशिला चाहिँ शालिग्राम हो, शालिग्राम यी कच्छा रूप, कच्छा स्वरूप हुन्। अनि मणिमुकुन्दले चाहिँ यहाँ शिव पञ्चायत नै शिव पञ्चेश्वर शिवजीका 5 मन्दिर बनाएर अनि थापना गर्नुभएको रहेछ। यी अरू भवन अवस्थी 90 सालको भूकम्पले भत्केर यी यहाँ बनाउन सुरु भइरहेको छ अहिलेबाट, त्यहाँ बनाउन सुरु भइरहेको छ। अब यसलाई पनि भूकम्पले भत्काएको रहेछ, मर्मत गरेर यो मुख्य मन्दिर भएको हुनाले यसलाई चाहिँ दैनिक पूजा आजा रोकेको रहन्छ भने पनि 1599 यो
शिला बाहेक हजुर यहाँको अरु ऐतिहासिक ऐतिहासिक भनेको त अब यहाँ यी हाम्रो धारिङ वन छ यहाँ अमला छन् रुदिलो छ कुरिलो छ श्रीखण्ड छ रक्तचन्दनहरू भरि आदि गरेका चाहिँ वीर यहाँ हाम्रा चाहिँ धारिङ वीरसेहरू छन् रोपेका हैन श्रीखण्डको यहाँ यही परतिर देख्न सक्नुहुन्छ श्रीखण्ड रक्तचन्दन अमला हैन यो क्षेत्र चाहिँ कति छ क्षेत्रफल चाहिँ यो 2 हेक्टर दुई हेक्टर क्षेत्रफल यो गेटबाट यता कालीबाट यता यताको गेटबाट यता यताको गेटबाट यता यो चार यो हाम्रो भित्रको चाहिँ 2 हेक्टर भनेको 10 बिगाको हेक्टर यहाँ चाहिँ यो पुरानो चिजहरू बुझ्नको लागि मात्रै आउने कि एउटा भनौँ धार्मिक हिसाबले पनि आउने कि पर्यटक हिसाबले आउने मुख्य यो सबैभन्दा चाहिँ काली गण्डकीमा आएर स्नान गर्ने काली र त्रिशुली भेटेको ठाउँमा स्नान गर्ने मणिमुकुन्देश्वरको यहाँ मुख्य दर्शन गर्ने मुख्य यहाँ देवघाटको चाहिँ महत्त्व भनेको चाहिँ हजुर यो यहाँ आएपछि एकासी ध्यान लाग्ने वर्षम वर्षम लाग्ने अन्त बाहिर जानै मन नलाग्ने त्यस्तो त्यस्तो अनुभव हुन्छ हजुरहरूलाई पनि अब कस्तो भएको छ होइन मैले जानेका कुराहरू छोटकरीमा बताएँ अब कोही त्रुटि भएमा माफ दिनु होला भन्दै मेरो 2 सप्ताह यही अन्त्य गर्छ तत्कालीन पाल्पाका राजा मणि मुकुन्द सेनले 1589 सालमा निर्माण गरिएको भन्ने जनविश्वास छ किम्बदन्ती छ यो चक्रवर्ती मन्दिर यसलाई मणि मुकुन्देश्वर मन्दिर पनि भनिन्छ यो भित्र चाहिँ एउटा शिला छ अचम्मको शिला छ यहाँहरूले भिडियोमा देख्नुभएको छ यो भित्र राखिएको शिला त्यो शिला मणि मुकुन्देश्वर राजाले ल्याएर यहाँ स्थापना गर्नुभएको भन्ने चाहिँ जनविश्वास छ उक्त शिलाभित्र चाहिँ शिलामा चाहिँ त्यो शिला भनेको चाहिँ यो काली गण्डकीमा पनि पाइन्छ शालिग्राम भन्छ यो हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ मानिने शिला हो उक्त शिला हरेक वर्ष शिला चाहिँ वृद्धि हुन्छ भन्ने जनविश्वास छ अघि नै यहाँ मन्दिरका पुजारी गुरुले पनि भन्नुभयो 10 वर्षमा मैले पनि केही न केही बढेको हो कि भन्ने महसुस गरेको छु भन्नुभयो यो ढुङ्गा चाहिँ आफै बढ्दै बढ्दै हरेक वर्ष बढ्दै बढ्दै ठुलो हुँदै आएको भन्ने जनविश्वास छ त्यो ढुङ्गामा बाहिरैबाट पहिला पहिला देखिन्थेन तर अहिले चाहिँ बाहिरैबाट ओम लेखिएको ओम अङ्कित अक्षर जस्तो हामी देख्न सक्छौँ ठुलो मन्दिर ढुङ्गा छ त्यो ढुङ्गालाई चाहिँ अहिले संरक्षण गर्नको लागि बाहिरबाट ठुलो बाकस बनाएर आल्मुनियमको बाकस बनाएर भित्र सुरक्षा गरेर राखिएको छ यहाँ गेटमा पनि चापी लगाएको यहाँले देख्न सक्नुहुन्छ यो 1589 सालमा निर्माण भए पनि पछि पुनर्निर्माण चाहिँ 2075 सालको कार्तिक 19 गते तत्कालीन गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूबाट चाहिँ उद्घाटन गरेको हामी यहाँ देख्न सक्छौँ यो पुनर्निर्माण भएपछि
उद्घाटन गरिएको मिति हो यो एकदमै ऐतिहासिक क्षेत्र भएको हिसाबले पनि देवघाट स्नान गर्न आउने देवघाट घुम्न आउने जुनसुकै भक्तजनहरू पनि यो मन्दिरमा आएर यहाँको यो शिलालाई दर्शन गरेर फर्किने परम्परा छ समग्रमा यो मणि मुकुन्देश्वर मन्दिर चक्रवर्ती मन्दिरको मुख्य भाग चाहिँ यही शिला हो